তোমার সমুদায় বাহুতে অতিবাহিত গাওপালিকা এই ক্ষেত্রটা মহত্বপূর্ণ ধার্মিক সাংস্কৃতিক প্রত্যেকীয় ক্ষেত্র হোক প্রসিদ্ধ বৌদ্ধ গুরু পদ্মসম্ভবের তপস্যা এখানে পুণ্যস্থল রূপ পরিচিত ক্ষেত্র তোমার সংস্কৃতির সভ্যতা উদ্গম স্থল রূপ চিহ্নছ গৌরব ইতিহাস ভাই তামিল তিমাল গাওপালিকা রাজধানীসঙ্গে জড়িয়ে কামরা জেলার গাওপালিকা ভাই পনি জেলাটা অরু গাওপালিকা তুলনামা কে পছাড়ি পড়ে দেখি এসব ভাই তাপন ব্যবসায়িক কৃষি পশুপালন পর্যটন উদ্যোগ বিকাশ করে আর্থিক বিকাশ উচ্চ বনাও পর্যাপ্ত সম্ভাবনা রয়েছে यसक्रममा गाउँपालिकाको प्रयासमा सङ्घीय सरकारले आवश्यक सहयोग पूर्ण गराउने विश्वास दिन चाहन्छु। जस्तो अघि भनिरहेको छ बहुले मेचिसको वासवाद पुरा गर्नुपर्ने कुराहरू अधुरो खानपान योजना पुर्याउनु पर्ने कुराहरू पर्यटन क्षेत्र घोषणा गर्ने कुराहरू पनि अवश्य नै सरकारले सहयोग गर्नेछ। स्थानीय सरकारले गरेको सेवा सुविधाको प्रभाव जनता प्रत्यक्ष छिटो पर्ने हुँदा जनताको काम छिटो छिटो ढङ्गले बिना कुनै मनमर्यादा सम्पन्न गरी आम नागरिकको सुशासनको प्रत्यावधि गराउनु स्थानीय तहको मुख्य कर्तव्य हो। मैले पाएको जानकारी अनुसार यस गाउँपालिकाले जनहितलाई मुख्य केन्द्रबिन्दुमा राखेर काम गरेको छ। सीमित स्रोत साधनका बावजुद पनि यस गाउँपालिकाले जनतालाई प्रदान गर्नुपर्ने सेवा स्थानीय तहका विकास निर्माण कार्यलाई प्रभावकारी तौरले अघि बढाउने कार्य गरिरहेको थाहा पाउँदा मलाई खुसी लागेको छ। नागरिकको जीवनसँग प्रत्यक्ष रूपमा सहकार राख्ने क्षेत्रमा छोटो समयमै गाउँपालिकाले गरेका कार्यहरू प्रशंसनीय छन्। गाउँपालिकाका अध्यक्षको नेतृत्वमा सम्पन्न भएका यी कामहरूको लागि तेमाल गाउँपालिका परिवार स्थानीयवासीहरूलाई बधाई पनि दिन चाहन्छु। गाउँपालिका मुलुकै एक नमुना गाउँपालिकाको रूपमा स्थापित हुन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। गाउँपालिकाले गरेको विकास निर्माणका काम सेवा प्रवाह गरेको सुधारका विषय नागरिकसँग प्रत्यक्ष सरकार राख्ने विषय हुन् जनप्रतिनिधि जन सवालका काम गर्ने मात्र हुँदैन काममा पारदर्शिता गुणस्तरीयता जवाबदेहता र जनताको अभूत पनि सुनिश्चित गर्ने समेत अत्यन्तै आवश्यक छ। त्यस्तोमा ध्यान दिन म गाउँपालिकाका सबै पदाधिकारीलाई आग्रह गर्न चाहन्छु। मैले यहाँ आउँदा यहाँको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू कार्य सम्पादन उत्कृष्ट रहेको महसुस गरेको छु। यसको एउटा उदाहरण तिमाल गाउँपालिकाको नाममा निर्मित प्रशासकीय भवन हो। गाउँपालिकाको प्रशासकीय भवन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन लागेको गाउँपालिका अध्यक्ष सम्पूर्ण पदाधिकारी कर्मचारी प्राविधिक तथा निर्माण कार्यमा जुट्ने समस्त श्रमिक तथा व्यवसायीहरूलाई बधाई दिन चाहन्छु। गाउँपालिकाको नवनिर्मित भवनबाट जनतालाई प्रदान गर्नुपर्ने सेवा थप प्रभावकारी रूपमा प्रभाव गर्न सकोस् भन्ने विश्वास दिन्छु। भविष्यमा पनि यसरी नै उत्कृष्ट कार्य सम्पादन गर्ने काम आम नागरिकको मन जित्ने काम गर्ने जानुहुनेछ भन्ने विश्वास लिएको छु। यस क्षेत्रमा खाने पानीको असुविधा जुटाउनु सुनकोशी नदीबाट गिफ्टिङ तेमान सुधारमा खानेपानी योजना सञ्चालन भइरहेको थाहा पाउँदा खुसी लागेको छ। यसलाई यथाशीघ्र सम्पन्न गरी स्थानीय जनतालाई स्वच्छ खानेपानी आपूर्ति दिलाउनमा सम्बन्धित निकायलाई चाहन्छु। देश अहिले स्थानीय तहको निर्वाचनको सञ्जालमा छ। आगामी निर्वाचनलाई निष्पक्ष स्वतन्त्र भएर वातावरण सम्पन्न गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ।
अन्तमा तिमान गाउँपालिकाको उत्तर उत्तर प्रगतिको काममा गर्दै मेरो मन्त्रमा यही टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।